বঞ্চে মানি সোচে আছিস তইলে মসঙ্গ কাকি অব দেখি তপই সঙ্গে মুখ মুখাই লাগ দিন হাত পনি উঠাউ দিন ভনের মেরা পাউমা আর মাফি মাগে পছি মাত্রই তেরি আমা ঝুমরি কাছে ভনের ফ্যাট বন্দিনছু নত্র তো ভনে ভনে ও বাবাই কাকি मलाई माफ गरिदिनु काकी हुन्थे त्यो मुकुलीसित माफी मागिरहनु पर्दैन तेरी आमा कहाँ गएछ भने त्यो मुकुलीलाई थाहा छैन अनि कसलाई थाहा त मुन्जु आमा मलाई थाहा छ भन्नुहोस् न त मुन्जु आमा मेरी आमा कहाँ हुनुहुन्छ तेरी आमा त भाइटिका गर्न माइत गएरेछ तेरो मामा लिन भनेर आथे गाडी छुट्छ भनेर हतार हतार गरेर गए भुन्डी पनि घरमा छैन आमा मामा र गए है भनिदिनु मन्जु आमा भनेको थियो अनि त्यही खबर छोड्न आएको ए हाम्रो आमा पनि कस्तो निष्ठुरी हुनुहुन्छ मलाई एकचोटि गइ पनि नआनिकन कसरी जान सक्नुभएको होला चिन्ता नगर है भुन्डी दुई चार दिन आमा आइहाल्छ नि ल म गएँ है यो भुन्डी नखर माउलीलाई एकछिन छटपट्याएर रन्थन्याएर पुक्लुक्कै ढालिदिउँ भने यही बेला यो बुढी आएर प्याच भनिदिइहाली होइन यो बुढीलाई किन यही बेला मुन्टिनु पर्यो अब कहिले आउनुहुन्छ होला मेरी आमा एकचोटि गुई त भन्नुपर्छ नि मामा लिन आउनुभयो भन्दैमा छोरीलाई नै वास्तै नरिहिन्नुहुन्छ भने कस्तो होला अब आमा नभएपछि यो घरै सुन्ने हुन्छ म एक्लै कसरी भने होला कहाँ गयो होला त यो मुकुलीको त घरमा एकछिन बास छैन बहिनी आउने बेला भइसक्यो कहाँ चाहिँ गकी होली कहाँ जानु नि यतै छु त जतिखेर पनि तिम्रो आँखा वरिपरि फन फन घुमेर बस्दिरहन पर्ने यसो बाहिर फेर घुम्न जान नपाउने पाउने हो पाउने आज मेरो बहिनी आउने भोकाएर आउली भित्र गएर खाना बनाउने बनाउँछ अहिलेदेखि खाना बनाएर तिम्रो बहिनी आउँदासम्म गनाउँछ चुप्प लाएर बस दाई भाउजू नमस्कार नमस्ते बहिनी ओहो मेरी बहिनी आइहाले नि बहिनी ल हेर कस्तो घरलाई खुर्लुक पारे दुब्लाएछ त दाई अनि तपाईँ पनि त उस्तै हुनुभएछ दुब्लाएर छन् यो दारी पालेर त चिन्नै नसक्ने हुनुभएछ मेरो यस्तै हो बहिनी अनि घरतिर सबैजना आराम हुनुहुन्छ नि आरामै त छन् नि आराम नभए भए तिम्रो बहिनी यहाँ लुखरुख कहाँ आउँथिन् होला त घरै बिरामी कुरेर बसिहाल्थिन् नि यिनको कुरो सुन्दा पनि मलाई त रिस उठेर आउँछ भने अब बल्ल बल्ल आएकी बहिनीलाई मिठो मिठो केही खुवाउनु पर्ने घरमा केही छैन जाऊ बजारतिर गएर यसो माछा मासु के यसो तरकारी लिएर आउँछ बहिनी म तँलाई मनपर्ने खसीको मासु लिएर आउँछु बस्दै गर है पर्दैन दाइ पर्दैन घरमा जे मिठो मसिनो छ त्यही खाउँला नि हुन्न तेरी लाटी बल्ल बल्ल आएको मेरी बहिनीलाई म मिठो मिठो खानेकुरा खुवाइहाल्छु नि लगाएर बस्छ जा आउँछु यतै बसौँ अहिले तिम्रो दाइले यसो तरकारी सरकारी के ल्याएपछि अनि खाना बनाउन भित्र पसौँ अहिलेदेखि जाडा भित्र पसेर के आर्नु अनि बहिनी यत्रो वर्षपछि दाइलाई टिका लाउन आउनु भएको खुरु खुरु बाहिर काम गरेर बसे मान्छेलाई टिकै लाउनको लागि बोलाएपछि यसो दाजु भाउजूलाई उपहार गिफ्ट सिफ केही छैन होइन झोलो तुम्मो त केही देख्दिनँ त केही सानो पोकोमा बहुमूल्य सुन हिरा भाउजूको लागि ल्याइदिनु भएको छ त खै हेरौँ त भाउजू यसपालि मैले हजुरलाई केही ल्याइदिन सकिनँ यसपालिको बाढीले
घर खेत बारी सबै बगाएर लग्यो। पहिला पो बारीमा तरकारी फलफुल हुन्थे र बेचेर सबै कुरा लिएर आइदिन्थे। भाउजू, यसपालिको बाढीले केही पनि बाँकी राखेन, यतिसम्म कि आफ्नो मुन्टो लुकाउने बास पनि रहेन। सहरमा एउटा सानो कोठा लिएर बसेकी छु भाउजू। यस्ता कुरा फोनमा बताएर दाइलाई किन टेन्सन दिनु भनेर बरु टिका पनि लाउँछु, आफ्ना मनका पीडाहरू दाइलाई बिसाउँछु भनेर आएकी नि भाउजू। त्यही भएर बोलाएको दाइलाई। बाहामा बितेर गए पनि हजुरहरू मेरो लागि सब थोक हो। मेरो दुःख बुझेर यतै बस्ने बास कतै बनाइदिनुहुन्छ कि भन्ने मलाई ठुलो आशा भाउजू। के नचाहिने कुरो गरेको? दुःख भन्ने कुरो कसलाई पर्दैन? अब दुःख पर्यो भन्दैमा यसरी माइतीको बोझ हुन आउँछन् त? अब दुःखकै कुरो गर्ने हो भने मलाई यहाँ कम्ता दुःख छ, म माइत गएर मलाई बास दिनु पर्यो हजुर भनेर कहिले भनेको छु त? यो दुःख भन्ने कुरो कसैलाई देखाउने कुरो होइन है बुहिनी, सकेसम्म लुकाउनु पर्छ। अनि अर्को कुरो, यसपालिको तिहार यसरी माइत आई आइकन मनाउने पनि होइन। अब यस्तो कोरोना महामारी छ, जो जो जहाँ बस्या छ ती शान्तिसँग मनाउनु भनेर रेडियो टिभीले त्यत्रो फुक्या सुनेकी छैनौ? अब तिमी कतिजना मान्छे चढ्या गाडीमा चढेर आएकी औली, अब दाइलाई ठ्यास टिका लाउँदा अनि मेरो नजिक बस्दा कोरोना सर्यो भने के हुन्छ तिमीले सोचेकी छौ? अघि दाइको अनुहार पनि हेरिहाल्यौ, मेरो मुख पनि देखिहाल्यौ, यसो कोसेली पात गिप्सी पनि हातमा केही ल्याएकी रहन्छौ, किन बस्नु फर्के हुन्छ? जाऊ जाऊ। पहिला मैले टन्न उपहार ल्याउँदा म तपाईँको कस्तो प्यारी नन्द थिएँ, अहिले मलाई दुःख परेर माइती आउँदा माइतीको बोझ मनाइसम्म भन्न सक्नुभयो है भाउजू? हजुरलाई थाहा छ भाउजू, हजुर त भित्रिनु पनि भएको थिएन यो घर बनाउँदा, मेरो रगत पसिना परेको छ, कति दुःख गरेको छु मैले। तर आज यही घरको लागि म बोझ भए, धिक्कार छ मेरो कर्म मेरो भाग्य। मनभित्रका पीडा बिसाएर हल्का हुन्छु भन्ने सोचेर माइती आएकी थिएँ भाउजू, तर मैले एउटा कुरा बिर्सेकी रहेछु, मेरो आमा बाबा हुनुहुन्न भनेर। मनभरिका पीडा बिसाएर हल्का हुने भनेको त माइतीमा आफ्नो आमा बाबु छन्जेल मात्र रहेछ नि भाउजू। हो त, बुवा आमा भएको जस्तो हुँदै हुँदैन नि, त्यही भएर जाऊ भनेको जाऊ। भाउजू यति धेरै हेला त नगर्नुहोस् न, भाइ टिकाको दिनमा दाइलाई टिका लगाउन आएकी हो, मलाई यति धेरै हेला गर्दा तपाईँलाई पनि नराम्रो होला। चुप! तिमी चाहिँ यस्तै 12-27 कुरा गरेर बस्यौ भने तिमीलाई चाहिँ नराम्रो होला, यो मुकुलीलाई कहिले नराम्रो हुन्छ? भाउजू साह्रै मुख सुक्यो, भित्र गएर एक गिलास पानी खाऊ। पानी छैन यहाँ, पानी उतै भुन्टिका खानी अनि उतै उतै घर जानी, त्यसको कामै पानी ओसार्ने हो, टन्न पानी भएर राखेकी होली, त्यस कहाँ गएर खायो नि त हुन्छ नि, त्यसको चाहिँ तिमी फुपु होइन, जाऊ। भाउजू एकचोटि दाइलाई भेटेर जान्छु नि। किन भेट्नु पर्यो दाइलाई? अघि भर्खर भेटेकी होइन तिम्रो दाई आइन्जेल, तिमी यहाँ बस्यौ भने हामी बुढाबुढीको यहाँ सम्बन्ध बिग्रिन सक्छ, तिमी हाम्रो सम्बन्ध बिग्रेको हेर्न चाहन्छौ कि खुरुक्क बाटो लाग्छौ? भाउजू के को चर्का छ कि गल्फती हुँदैछ यहाँ? मेरो नानी नमस्ते भाउजू, बस्यो न बस्यो।
भइहाल्छ नि हजुर, मेरो नानीलाई पानी लिएर आउँछु, बसियो। हुन्छ। हेर कति तिर्खाएर आइसिएछ नि मेरो नानी, अनि यो हारले तिलहरीले कति सुहाएको, यो औठी कति राम्रो। ओइ बुइनी, सुनिनौ, कान सुन्न छोड्यौ क्या? कस्तो अटेर गरेर बसिया होला। हस्, भाउजू उहाँ को हुनुहुन्छ? मैले त चिनिन नि। मैले पनि चिनिया छैन, बिचारीका दाजुभाइ छैनन् रे, अनि मेरा बुढालाई भाइटिका लाउनु पर्यो भनेर आँटी रहेछन्। अब यस्तो यो कोरोना महामारी भावेला जो पाए त्यसलाई घरमा राख्नु हुँदैन भनेर जाऊ भनेको। ए, म पनि यसपालि माइत गइनँ, दाई आउनु भएको छ भनेर थाहा पाएँ, अनि त्यहाँबाट म यतै आएँ। हजुरलाई केही त अप्ठ्यारो छैन नि? छैन छैन, केही अप्ठ्यारो छैन। तपाईँ हामीले बनाएको बहिनी भए पनि आफ्नै बहिनी जस्तो लाग्छ मलाई। मलाई पनि त बनाएकै दाई भाउजू भयो नि, आफ्नै जस्तो प्यारो लाग्छ भाउजू। कति माया गर्नुहुन्छ नि नानीले। अनि नानी, यी हार कति तोलाका? दुई तोला अलि माथि छ। हो र, कति राम्रो देखेको, यी झम्कानाले कति सुहा छ नानीलाई। अनि यो चुरा यो सुनकै हो त नानी? आमा, कति सुहाएको, हेर कति राम्रो डिजाइनको, यो त डबल पैसोकै डिजाइन रहेछ नि है नानी? कस्तो राम्रो रहेछ। एकचोटि मलाई नसोधिकन मावला जानु भएछ आमा, आएपछि मैले जानेछु। आमा नभएपछि त घरै कस्तो सुन्ने हुँदैछ भाइ, केही पकाएर खाने पनि जाड छैन। आमा नहुन्छ भोक भोकै बस्छु, मलाई के नतप, बरु दाई भएको भएदेखि आमा मावला जाँदाखेरि पनि दाजु बहिनी टिका टालो गर्नुहुन्थ्यो, कति रमाइलो हुन्थ्यो क्या। कसरी बताऊ मुन्टु, के भयो? वर्ष पछि माइत आएको, मुकुली भाउजूले नराम्रोसँग वचन लगाइन्। मुकुली काकीको त कामै अरूलाई वचन लाउने, मुन दुखाउने, रुवाउने हो। त्यो काकीले भनिन् भन्दा काकीको कुराले मुनै नदुखाउनु, नदुखाउनु मेरो फुपू, मन नदुखाउनु। काकीले वचन लाएर के भयो त? तपाईँ कि भदैले वचन लाउँदिन क्या रे? आमा पनि मावला जानु भएछ, झन् फुपू भदै साथी साथी भइयो, बस्ने मजाले है। आई फुपू, आमा मेरो फुपू, आमा पनि हुनुहुन्न त एक्लै थिए, कलाई त फुपू आउनुभयो, क्या मजा। अबे मजा त मजा, बसौँ पछि आएको फुपूलाई तातो चिसो पानी सानी के खानुहुन्छ पनि सोद्दिन, लाटी नै छु भनेको, के खानुहुन्छ सिप्पू? हजुर, साह्रै प्यास लागेको छ, हेर त भाउजूले एक घुड्की पानी पनि दिनन् मलाई। है, म दिइहाल्छु नि, पानी पानी हामी त कहीँ नभएकै हुनुहुन्छ भनेको हुन पर्यो, पानी पनि नदिनु फुपू, के पानी दिउनु? पहिला त खाना कति भएतिर जुठो नखाएको मेरो माया हुनुहुन्छ मेरो फुपूले मलाई, कति तिर्खाउँछ मेरो फुपूलाई। कस्तो आनन्द भयो, म छुमा रुनु नै फुपू, त्यो लुम्रीको न्युले पनि खसीको मासु खान पाइने भयो, कतिखेर आउने हुन् बुढा?
ल यो मुकुली त भर्खर चामल केलाउँदै पछि त अघि नै भात पकाउनु पर्दैन बिचरा बहिनी उहाँदेखि आकी कति भोकाकी हो के भोकाउनु नि टन्न खाएर आकी रचिन गइसकिन अघि नै गइसकि रे अनि के भन्छ यो मुकुली के भन्नु नि जे हो त्यही भन्छ तिमी दोकान जाने बित्तिकै तिम्री बहिनीले भाउजू मेरो लागि दाइले के ल्याइदिनु भएको छ भनेर सोधिन् मैले के ल्याउनु नि नानी यस्ता कोरोना महामारीमा दाइलाई पनि गाह्रो छ चारवटा मिठाई लिएर आउनु भएको छ भनेर के भन्दै थिए यत्रो वर्ष बाहिर बस्या दाइले म एउटी बहिनीको लागि केही पनि लिएर नआउने म यस्ता जावा दाइलाई टिका लाउँछु लाउँदिन भनेर पुरक पुरक उफ्रिन लागिन् नानी त्यसो नभनिदिनुहोस् न यत्रो वर्ष बाहिर बसेर आउनुभएको दाई दाईको निधार खाली हुन्छ टिका लाउँदिन नभन्नुहोस् न भनेर बिन्ती गरे मान्दै मानिनन् फनक्क फन्केर गइन् म बाटोसम्म फर्काउन गएँ तर फर्किन मानिनन् तिम्रो बहिनीलाई तिम्रो मायाभन्दा तिमीले ल्याउने उपहारको बढी माया रहेछ बुढा तिमीले तिनलाई उपहार ल्याइदिया भए ती बस्थिन् ती जाँदैनथिन् जे गर्यो बुढा उपहारले गर्यो मलाई कस्तो चित्त दुखिरहेछ तर तिमी चित्त नदुखाऊ है बुढा म तिम्रो निधार खाली हुन दिन्न नि तिमीले पहिले बनाएको बहिनी हुनुहुन्थ्यो नि रोजिना भन्ने हो उहाँ आउनुभएको छ आउनुभएको पनि के भन्नु तिम्री बहिनी गइसकेपछि तिम्रो निधार खाली होला भनेर मैले फोन गरेर बोलाइदिएको नि ए रोजिनालाई बोलाइदिएकी छु खोइ त एकछिन तल गाउँतिर जानु भएको छ अहिले टिका लाउने बेला भएपछि आइहाल्नुहुन्छ नि या कि मान्छे दाइले उपहार ल्याएन भनेपछि फर्केर गएछ किन यति धेरै स्वार्थी भनेकी होली फोनमा रोएर धुन्दान गरी त्यही बहिनीको लागि भनेर म सारा काम छोडेर आएँ त्यही बहिनी किन यति धेरै स्वार्थी भगी होली आज त तिहारको टिकाको दिन तर के गर्नु यो परदेशको भूमिमा विरक्त लागिरहेको छ यदि गाउँमा भएको भए यति बेला भुन्टीले मेरो निधारमा टिका लगाइदिँदै हुन्थ्यो होला आमा पनि यतिखेर मामालाई टिकै लगाइदिँदै हुनुहुन्छ होला ढङ्गै छैन कहाँ तेरो त लु अब मालाहरू लगाइदे मेरो खुट्टा ढोग्नु पर्छ तैले ल अनि तैले मलाई यसरी टिका माला लगाइदिएपछि मेरो खुट्टा धोएर पैसा पनि दिनु पर्थ्यो त्यस्तै गर्नु सिकाउनुहुन्छ आमाले सुन्तला मिठाई खानु पर्छ भोलि भयो अब त यो त मैले सुन्तला मिठाई खानु पर्छ भोलि ढोङ्छु खै ल म देउसी खेल्न गएँ हतार भइसक्यो किन यहाँ बस्न किन अब त यो एउटा केरा
अनि यो मैले दिएको एक प्याकेट बिस्कुटहरू सबै त एक्लै खान्छस्? अब एक्लै नखाएर के हुन्छ? अब तँले दियो भने तैँले आफै मलाई दिएको भाग चाहिँ खायो भने पाप लाग्छ अरे, त्यही भएर तँले खानुहुन्न क्या? गरी यो बिस्कुट राख्दै म पछि खान्छु म त राख्दिनँ, मैले राखेँ भने फेरि खाइदिउँ कि जस्तो मन लाउँछ होस्। त्यसो भए अहिले देउसी खेल्दाखेरि भोक लाग्यो भने म खाँदै देउसी खेल्दै गएको छु। अब कसको घर जाने त देउसी खेल्न? भुन्टीको घर जान्छ, भुन्टीको घर जाऊँ न त। ए त्यो भुन्टीको घर नि जान्छ? त्यस्ता गरिबले हामीलाई पैसा दिन सक्नु पर्यो नि। हेर केटी हो, देउसी भैलो भनेको एकदम धनी धनी पैसा हाल्न सक्ने घरमा खेल्नुपर्छ। बरु हिँड धने काकाकोमा जाऊँ, त्यहाँ बरु पैसा दिनुहुन्छ। त्यसो भए जाऊँ न दाई। हाम्रामा त कोही पनि देउसी भैलो खेल्दै आउँदैनन्, गरिबको घर भनेर हेलार्छन्। हामी पनि धनी भएको भएदेखि कति मान्छे हाम्रोमा देउसी भैलो खेल्न आउँथ्यो होला नि, अनि हाम्रो घर अनि नाचगान रमाइलो हुन्थ्यो होला है। भएर के गर्नु, सबैजना धनी धनीको घर रोजेर जान्छन्। अब छोड्दियो के भन्टी यस्ता कुरा, पछि धनी भइहाल्ला नि, हामी पनि धनी भएपछि अरू देउसी खेल्न आयो भने अनि मजाले रमाइलो गरौँला। बरु यसो गरौँ न भुन्टी, अघि म एक्लै देउसी खेलेर आएको हुँ, अहिले चाहिँ तर म गएर देउसी खेलौँ न है। अनि हामीसित मादल मुरालीहरू केही त होइन, अनि हाम्रो देउसी नै रमाइलो हुँदैन कसले सुन्छ र? मलाई थाहा छ के त्यसको आइडिया, मलाई थाहा छ। म मुखबाट मादल बजाउँछु, तैँले देउसरी भट्टा, अनि त्यसपछि म नाच्न थाल्छु, तैँले गीत गा, म चाहिँ मादल बजाउँदै नाच्दै गर्छु के हो त। त्यसै गरौँ जाउँ। अहिले मान्छेको अगाडि गएर सिधै त्यस्तो गर्दाखेरि अनि मान्छेले हामीलाई खिस्टायो भने के हुन्छ? बरु हामी यहाँ अहिले टराइ गरौँ घर है, अनि हामी त्यसपछि जान्ने भयो भएर जान्न, अनि त्यसपछि पो कुरो मिल्छ त। हो ल ल, त भट्टा नि त पखाइ, म यो निल्छु यो रस परि खाइहाल्नु ल, सुरु गर त। ए भन भन भाइ हो, देउसी रे अनि यहाँ मेरो अगाडि दाई भन्न, ऊ त खेल्ने बेलामा चाहिँ भाइ भने हुन्न। ए ल ल ल ल, ए भन मेरो दाई देउसी र, ए राम्ररी भन देउसी र, ए यो घर काट्रो देउसी र, ए मेरो दाई देउसी र, ए चिप्लो भाइ भाइ यति भाइ भाइ। अब हामीले भट्टौनी र बज मुखले मादल बजाउने त राम्रै गर्दो रहेछौँ, अब चाहिँ तैँले गीत गाउँदै नाच्दै गर, म चाहिँ मादल बजाउँछु, त्यो पनि राम्रो भयो भने अनि देउसी खेल्न जानुपर्छ। यही टराई ल, उठेर ल, म पनि उठौँ, उठेर है ल ल ल, यो पैसा त राख्दैन हरा, कहाँ कहाँ मैले दिएको पैसा राख्नुहुन्न, बरु यहाँ पालीमा राख अहिले। अब हुन्न हुन्न पालीमा त, इजारा राख, इजारामा राख ल। कुन गीत गाउँ दाइ? तँलाई जुन मन लाग्छ त्यही गा, त्यही गा न ल। म प्यारै आयो गाउँ दाइ ल, प्यारै आयो लौजली मिली, ए सुन न हजार फैली नि आए आ गाना, ए सुन न हजार फैली नि आए आ गाना। अब अब देउसी भैलो, ए ल ल ल, के रे ए भन भन भई हो देउसी रे भन, ए ल ए राम्ररी भन देउसी रे, ए यो घर कत्रो देउसी रे, ए तर बारै जतर देउसी रे, म लाटो लाटो भन्छ दाईको बेइज्जत नगरे, जे पाए त्यही फुराएर हुन्छ। बरु यसो गर, अब यहाँ चाहिँ ठिकै छ, केही भन्दैन म, त्यहाँ देउसी खेल्ने ठाउँमा चाहिँ त्यो जे पाए त्यही नफुराके, मेरो बेइज्जत नगर, बरु जाउँ अब देउसी खेल्न जाउँ, यति भएपछि सबै पुग्छ है। कसकोमा? ए त्यहाँ मन्जु आमाकोमा जाउँ न, त्यो आमाले कति माया गर्नुहुन्छ हामीलाई। ल्यो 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 ल, रात पनि पर्न लाग्यो, लास्ट टाइम यसरी मादल बजा नि त कस्तो मिठो लाग्यो त मलाई, रात पनि पर्न लाग्यो, पहिला जाऊ न। हो जाम त जाम, राति नै त देउसी खेल्न खेल्नु ए। ल ल, छिटो आइज, आइज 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 त आइज ल ल, सुरु गर ल, हुनुहुन्छ देउसी।
के तँलाई पद्दा भन्छ झन् घरदेखि मेरो बेजत नगर भनेर आएको यहीँ आएर बेजत गर्नु म गएँ दाइ नजान नजान यस्तै फुरो अनि अरू अरू फुरा ल ठिक छ अब तैँले भट्टाउनु थाल्यो भने मेरो बेजत मात्र गर्छेस् म मुरली बजाएर भट्टाउँछु तैँले देउसुरी गर्नु है ल ल सुरु गरौँ मुन्जामा आउनु थाल्नु भयो मुन्जामालाई त्यो बदलामा खाएको सुन्तला छोराको मन पर्छ त्यो गाउँ ल ल ल बदलामा खाएको सुन्तला छोराको केचा खबर पुरानो जोडाको अचार खाने बसेको तामाको माया लाउँछ मुन्जु कति राम्रो नाचेको भुटीको दाजु र बहिनीले है रमाइलो छ है रमाइलो अझै यसरी रमाइलो गर है पटका नपड्काउ यो पैसा सँगालेर खुचुरको हाल्नु पर्छ तँलाई राख्छ खुचुरको हाल्नु यो साथी पुरा मुखले पो मादल बजाएर बसेको छौ त म त गाउँमा देउसी भैलो खेलिरहेको पो सम्झिरहेको छु के गर्नु साथी हामी परदेशीले सम्झिने मात्रै त हो नि के गर्नु मलाई पनि गाउँघरको दिदीबहिनीको साह्रै याद आइरहेछ अब हामी जस्तो परदेशीलाई न दसैँ न तिहार अब ड्युटी जाने बेला भयो साथी जाउँ रगतको नाताभन्दा धनको नाता ठुलो भयो आज आफ्नै आँखा अगाडि दाई हुँदा पनि निधार खाली राख्नु पर्यो भाउजू मात्रै असल भइदिएको भए पनि आज यो दिन आउने थिएन होला ईश्वर यस्तो भाउजू कसैको नपरोस् बुढा म एकछिन चर्पी गरेर आउँछु ल पेट काट्यो हुन्छ जाऊ ओ हेलो के लाटाले पापा हेरे जसरी टुवा पर हेरेर खुरुक्क आफ्नो बाटो लाग्ने नि बिन्ती भाउजू म एक
एकैचोटि दाइलाई टिका लगाएर जान्छु नि। अनि टिकै लगाएपछि त सकिगयो नि, तिमीले हाम्रो घर बिगार्न चाहन्छौ हो? होइन, म मेरो दाइको घर कहिले पनि बिगार्न चाहन्न। अनि त्यसो भए लाग्ने नि आफ्नो बाटो, कुरुक्का लागिहाल। हिँड्नु पर्थ्यो र भयो भयो दाइ भयो भयो। खोइ भाउजू कता जानुपर्छ, भाउजूलाई टिका लगाउनु पर्ने। कहाँ जानु नि नाम, पेट कटक्क काटेर एकछिन चर्पी गर्नु। हुन्छ, यिनलाई पनि टिका लगाइदिउँ। ए हस्। दाई त हामीलाई छोडेर परदेशी भएको पनि ठ्याक्कै एक वर्ष पुग्न लागेछ भाइ। पोहोर तिहारकै दिनमा तँलाई मैले विदेश पठाइथेँ। क्याचस् दाई, हामी पनि धनी भएको भएदेखि दाजु बहिनी सँगै गाउँमै बसेर रमाइलोसित तिहार मनाउनुहुन्थ्यो। बाध्यताभन्दा ठुलो केही हुँदो रहेछ दाई, गरिब भएकै कारणले गर्दा तँलाई विदेशमा पठाउन बाध्य भए। तेरो बोली साह्रै सुन्न मन लागेछ, तर क्या गाउँमा कसैले मोबाइल फोन दिँदैनन्। जाउना दिदीले दिनुहुन्थ्यो, जाउना दिदी पनि सहरतिर जानु होइछ। तँलाई पनि मेरो कति याद आइछ होला लाटा। तँलाई फोटोमै भए पनि टिको लगाइदिन्छु। मेरो दाई लु माला, तँलाई कति राम्रो देखिन्छ भाइ फोटोमा। तँलाई नि मेरो याद आइछ होला है। भुन्टु किन रुन्छेस्? नरो भुन्टु, रुन्छेस् त? हेर त, कति माया गर्ने दाजु पाकी छेस्। मान्छे टाढा भएर के भयो त, माया तिमीहरूको कस्तो गाढा छ। आफ्नो त भाकेरै फुटेको रहेछ नि भुन्टु। वर्षपछि दाइलाई भेट्न आएको, दाइ आँखा अगाडि भए पनि निधार खाली छ बुन्टु। मेरो फुपू अनि तपाईँ त काकालाई टिका लगाइदिन्छु भनेर जानुभएछ त है यहाँबाट त? भाउजूले लगाउने दिनन्, कसरी लाउनु बुन्टु? ल यो काकीलाई त मेरो फुपूलाई रुवा र फुपू उनीहरूको सम्बन्ध बिग्रिन्छ रे बुढा बुढीको मैले गर्दा। होइन, किन चाहियो तँलाई झन् काका? तँलाई भने पो किन भन्ने? भन्छु तँलाई, खाइदिन्छु। ए भुन्टी, तेरो सोमत छैन, किन काकीले कुटे कि? थाहा छ, मैले उपहार नल्याइदिएको भएर रिसाएर घर गइसकिरे। फुपू
तिमीले मेरो नचाहिने कुरा गरे मेरो बहिनी पोन्टी कोही मेरो बहिनी मलाई माफ मेरो बहिनी खान्छस् खा निकालेर कुन खानामा लाग्छ निकालेर लैजा न बुन्टी भोलि चियासँग चोपेर खानुहुन्छ यो पनि लैजाऊ बुन्टी लैजाऊ न छोरी लैजाऊ सानो कुरामै खुसी हुन्छ है बुन्टी त्यही त हाम्रो बुन्टी छोरी बुन्टी भाउजू पनि माइत जानु भएको छ तर फुपू आज यतै सुत है त मेरी प्यारी भुन्टु थाहा छ तँलाई ठुली भाउजू पनि हामीसँगै हुनुभएको भए अहिले कति रमाइलो हुन्थ्यो है हुन्थ्यो नि मलाईसँग थाहा नदिसु त माइत गइहाल्नु भयो त आमासित त रिसे नि उठिन्छ मलाई त कता कता भुन्टु हजुर तँलाई एउटा कुरा थाहा छ त सानो हुँदाखेरि म देउसी भैलो हेर्नलाई काँधमाथि बोकेर जान्थेँ अनि त फुरक फुरक भएर मेरो काँधमै नाच्थिस् एकचोटि त तैँले मेरो काँधमा सु पनि गरिदिएकी एकछिन त तातो अनि त्यस चिसो भएपछि हामीले भइमा राख्थ्यो त सुन्नु बाहिर देउसी भैया आए जस्तो भन्छु हजुर हिँड्नु न बाहिर गएर नाच
तिमी नाचेपछि मेरो मन पनि आनन्द हुन्छ। नाच्न त नाच्ने हो पो, यसपालि दाई पनि छैन, कस्तो कता कता मनमा खल्लो भएछ। नाच्ने त जोसी आउनु होला त लाउँछ मलाई त। भुन्ठु, कसका दाजुभाइ विदेश गएका छैनन् र? अर्को साल त आइहाल्छ नि। देउसी खेलेको पैसाले गाउँको गरिबहरूलाई सहयोग गर्नुपर्छ है त। दाजुभाइले सुरु गरौँ गरौँ हजुर गरौँ गरौँ सुरु गर्छु है त। काका फुपूले नाते नाते भन्नु त बार बार यसरी नातिन्छु है। ल ल जा इन देउसी बोली आए जस्तो छन्, गएर दक्षिणा ठिक गर। आफै ठिक गर न, अहिले काम अराउने बेलामा त बुढी चाहिँदो रहेछ त। अघि त्यहाँ मर्ने गरेर कुट्दा बुढी भनेर सम्झिया थियो। तेरिका बुढाबुढी बिचमा ठाकटुक भइहाल्छ नि, मैले तिमीलाई काम नराए कसलाई हराउने? भन त आजको जस्तो बेहोरा तिमीले कहिले पनि नदेखाएस। बुढी, मेरो दाईको छोरी बुन्थी तिम्रो छोरी होइन र मेरो बहिनी तिम्रो बहिनी होइन र? किन सबैलाई यस्तै व्यवहार गर्छौ तिमीले? अबदेखि सबैलाई सम्मान व्यवहार गर है। हस् बुढा, तिमीले यसरी फकाएर सम्झायो भनेदेखि त म त सर्लक्कै पग्लिहाल्छु नि। अघि तिमीले बाहिर कुटेको सबै दुखाइ सर्लक्क गयो नि बुढा। ल जा बुढी, गएर त छिरा ठिक गर। हुन्छ बुढा। अब घरपट्टि दाजुभाउजू पनि आएर नाच्नु पर्यो।